नेपाली राजनीतिको विगतलाई फर्केर हेर्दा नेपाली कङ्ग्रेस र एमालेको सहकार्यमा बनेको वर्तमान सत्ता समीकरण अनि प्रधानमन्त्री केपी शर्मा ओलीले सुरुवातमै केही आशाको सञ्चार गराउन सफल भएका छन्। मन्त्री परिषद विस्तारमै सकस देखिने नेपाली राजनीतिको विगत भए पनि यसपालि प्रधानमन्त्री र मन्त्रीहरूले एउटै समारोहमा एकै पटक शपथ लिएका छन्। त्यसो त ओली नेतृत्वको सरकारसँग आम मानिसमा आशा पनि बढेको देखिन्छ। सरकार परिवर्तन भएसँगै सेयर मार्केटमा देखिएको परिवर्तनले यसकै संकेत गर्छ। त्यसमाथि दुई ठूला दलको समीकरण भएकोले साना दलहरूको अनावश्यक बार्गेनिङ र अनावश्यक स्टनबाजी समेत कम हुने अधिकांशको अपेक्षा छ। तर केपी शर्मा ओली नेतृत्वको सरकारमाथि आशा मात्र छैन, आशंका पनि देखिएको छ। प्रधानमन्त्री ओलीसँग संसदमा समर्थन बलियो देखिए पनि विगतको व्यतिथि रोकिनेमा धेरैको आशंका छ। प्रधानमन्त्री ओली भने वर्तमान सरकारले सबै क्षेत्रमा सकारात्मक परिणाम आउने गरी काम गर्ने दावी गरेका छन्। उनले भ्रष्टाचार नियन्त्रण, विकास निर्माणको काम र जनतालाई राहत दिने कुरामा परिणाम आउने गरी सरकारले काम गर्ने बताएका छन्। सरकार परिवर्तनले सिंगै देशलाई पनि जगाएको उनको भनाइ छ। नेपाली जनतामा विश्वास जागेको तथा सुशासनका लागि, विकासका लागि आशा भरोसा जागेको उनको दावी छ। विगतमा नाकाबन्दी, कोविड महामारी र विभिन्न घेराबन्दीसँग जुत्नु परेको भन्दै उनले अहिले कुनै अप्ठ्यारो नरहेको बताएका छन्। यसपटक आफू देशको विकास, सुशासन र आम जनताको निम्ति प्रधानमन्त्री भएको ओलीको दावी छ। तर अर्थमन्त्री पौडेलको नाम ललिता निवास प्रकरणमा मुछिएको थियो भने परराष्ट्र मन्त्री देउवाको नाम नक्कली भुटानी शरणार्थी र टिकापुर जग्गा प्रकरणमा मुछिएको थियो। ओली आफै विभिन्न प्रकरणमा मुछिएर प्रश्नको घेरामा छन्। ओली नेतृत्वको तत्कालीन सरकारका पालामा गिरिबन्धु टी स्टेटमा नीतिगत भ्रष्टाचार भएको सर्वोच्च अदालतले नै ठहर गरेको छ। साथै प्रधानमन्त्री ओलीले अहिले सार्वजनिक प्रश्न र विवादको घेरामा परेको विभिन्न व्यक्तिलाई मन्त्री बनाएका छन्। ओली नेतृत्वको सरकारका उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, परराष्ट्र मन्त्री आरजु राणा देउवा, श्रम मन्त्री शरद सिंह भण्डारी र ऊर्जा मन्त्री दीपक खड्कामाथि सार्वजनिक प्रश्न उठेको थियो। विशौं पटक मन्त्री भएका श्रम मन्त्री भण्डारीको विगत र वर्तमान दुवै विवादास्पद रहेका छन्। सरकारमा विवादित पात्र आउँदा सुशासनको आशामा प्रश्न उठेको राजनीतिका जानकारहरूको तर्क छ। आम जनतामा विश्वास गुमाइसकेको पुरानो नेतृत्वको निरन्तरताले आशा फर्काउन गाह्रो हुने धेरैको बुझाइ छ। त्यसो त नयाँ पुराना सबैजसो दलसँग अनियमितता र भ्रष्टाचारको साइनो जोडिएको भन्दै आम मानिसहरूले आलोचना गर्ने गरेका छन्। अहिले मुलुकमा भ्रष्टाचार नियन्त्रण, आम मान्छेलाई डेलिभरी दिने कुरामा ठोस प्रतिबद्धताको आवश्यकता देखिन्छ। अहिले प्रतिपक्षले भ्रष्टाचारीलाई जोगाउन गठबन्धन बनेको भनेर आरोप लगाइरहेका छन्। यस्तो अवस्थामा त्यो आरोपलाई गलत साबित गर्नका लागि काम गर्नुपर्ने अवस्था रहेको छ। युवा पंक्तिमा नैराश्यता उत्पन्न भइरहेको अवस्थामा सुशासनको यात्रा तय गर्नुपर्ने दायित्व प्रधानमन्त्री ओलीमाथि रहेको छ। उनले त्यसो गर्ने प्रतिबद्धता त जनाएका छन्, तर आम मान्छेका आशासँगै आशंका समेत प्रधानमन्त्री र कतिपय मन्त्रीहरूको विवादित छविले त्यो सम्भव हुने छैन।